नमस्ते, स्वागत छ हजुरहरुलाई TechGyan नेपालीमा। आजको यस भिडियोमा हामीहरुले फोनबाट केही पनि डिलिट नगरिकिन 10 देखि 15 GB कसरी खाली गर्ने सिक्न गइरहेको छु। ओके, सो लेट्स गेट स्टार्टेड। यसका लागि हजुरहरुले आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला र तल देखाइएको सर्च बटनमा थिचेर त्यसपछि सर्चमा गएर जीरो क्लिनर लेखेर हजुरहरु सर्च गर्नुहोला। त्यसपछि देखाइएको एप्समा क्लिक गर्नुहोला। यसको लिंक म डिस्क्रिप्सन बक्समा पनि हाल्दिने छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई ओपन गरेर इन्स्टलमा थिच्नुहोला। इन्स्टलमा भने केही समय लाग्न सक्छ। इन्स्टल भएपछि हजुरहरुले यो एप्सलाई ओपन गर्नुहोला। ओपन गरेसँगै यस्तो इन्टरफेसमा हजुरहरु आउनुहुनेछ। त्यहाँ तल देखाइएको नेक्स्ट बटनमा थिच्नुहोला र त्यसपछि तल देखाइएको फेरि कन्टिन्यू बटनमा पनि थिच्नुहोला। यसपछि हजुरले एलाउ अथवा डोन्ट एलाउ पनि गर्न सक्नुहुन्छ। यसपछि गेट स्टार्टेडमा थिच्नुहोला। थिचेपछि यस्तो इन्टरफेस आउनेछ। तल देखाइएको कन्टिन्यू बटनमा क्लिक गर्नुहोला। क्लिक गरेपछि हजुरहरुले जीरो क्लिनरलाई एसेस दिनुपर्छ। त्यसको लागि जीरो क्लिनर खोजेर त्यसमा थिच्नुहोला र यहाँ परमिट युजर्स एसेसमा थिच्नुहोला। यो थिचेपछि हजुरहरुले ब्याक जान सक्नुहुन्छ र त्यसपछि डनमा थिच्नुहोला। यति गरेपछि हजुरको एप्स खुल्नेछ र माथि हेर्न सक्नुहुनेछ त्यहाँ 11.8 GB क्यान बी क्लियर भनेर हेराउँदैछ। सर्वप्रथम म आफ्नो स्टोरेज खोलेर हजुरहरुलाई मेरो फोनमा अहिले कति स्टोरेज छ भन्ने हेराउन गइरहेको छु। कति स्टोरेज फुल छ हेर्न सक्नुहुनेछ। अहिले मेरो फोनमा 162 GB युज भएको छ र म त्यहाँ एप्सबाट क्लियर गरेर हजुरहरुलाई हेराउने छु कि यो युज गर्छ कि गर्दैन। म फोनबाट केही पनि डिलिट गर्दैन हैन, क्याच मात्र एप्सको क्याचहरु यसले आफै डिलिट गरिदिन्छ र त्यहाँबाट हजुरहरुले स्टोरेज पाउनुहुन्छ। यसका लागि हेर्न सक्नुहुन्छ 11.8 GB क्यान बी क्लियर भनेर देखाइएको छ। यसको मतलब म आफ्नो फोनबाट 11 GB क्लियर गर्न सक्छु। त्यसको लागि हजुरहरुले तल देखाइएको एनालाइज बटनमा थिच्नुहोला। त्यहाँ थिचेपछि हेर्न सक्नुहुनेछ माथि यहाँ एप्सहरुबाट क्याच डिलिट हुन्छ भनेर हेर्न सक्नुहुन्छ। तल देखाइएको क्लियर बटनमा थिच्नुहोला र त्यसपछि हजुरहरुले त्यहाँ अटोमेटिक भन्नेमा आफै सिलेक्ट हुनेछ, त्यसलाई केही नगर्नुहोला र त्यसपछि तल देखाइएको स्टार्ट बटनमा थिच्न सक्नुहुन्छ। त्यो थिचेपछि हजुरले फेरि एउटा परमिसन दिनुपर्ने हुन्छ। त्यसको लागि हजुरले तल देखाइएको कन्टिन्यू बटनमा थिच्नुहोला र तल आउनुहोला। यहाँ पनि हजुरले पहिला जस्तै जीरो क्लिनर भन्ने सर्च गर्नुपर्छ। जीरो क्लिनर खोजेर हजुरहरुले त्यसलाई ओपन गर्नुहोला र त्यसपछि त्यहाँ देखाइएको जीरो क्लिनरमा थिचेर त्यहाँ एलाउ गर्नुपर्ने हुन्छ। यस्तो इन्टरफेस आएपछि हजुरले एलाउमा थिच्नुहोला र त्यसपछि फेरि तल डन भनेर हेर्न सक्नुहुन्छ, त्यसमा थिच्नुहोला। यति गरेपछि हजुरहरुले फेरि त्यही इन्टरफेसमा आउनुहुन्छ र यसपछि हजुरले फेरि तल देखाइएको क्लियर भन्नेमा थिच्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरुले त्यहाँ स्टार्ट बटन हेर्नुहुन्छ, त्यसमा थिच्नुहोला र हेर्न सक्नुहुन्छ मेरो आफै मैले केही गरिरहेको छैन र मेरो सबै एप्सको क्याचहरु चाहिँ क्लियर भइरहेको छ। यसले गर्दा हजुरको कुनै पनि डेटा, फोटोज, भिडियो अथवा कुनै पनि फाइलहरु डिलिट हुने छैन र पनि हजुरको स्टोरेजहरु भने खाली हुनेछ। मेरोमा 11 GB देखाइएको थियो। म हजुरहरुलाई हेराउने छु कि मेरो 11 GB खाली भयो कि भएन भनेर। र यसरी सबै एप्सको क्लियर क्याच भएपछि हजुरहरुको फोनमा एउटा एड आउनेछ। यो एडलाई 5 सेकेन्डको लागि हजुरहरुले हेर्नु पर्ने हुन्छ। 5 सेकेन्ड भएपछि हजुरले माथि त्यहाँ स्किप बटन हेर्न सक्नुहुन्छ, त्यसमा थिच्नुहोला। स्किपमा थिचेपछि हजुरहरुले फेरि त्यहाँ माथि कन्टिन्यू भन्ने हेर्न सक्नुहुन्छ, त्यसमा फेरि थिच्नुहोला र फेरि त्यहाँ क्यान्सल बटन हेर्न सक्नुहुन्छ, त्यसमा थिच्नुहोला। 11.8 GB क्लियर भएको छ। त्यसपछि तल देखाइएको डन बटनमा थिच्नुहोला। हेर्न सक्नुहुन्छ त्यति बेला मेरो 11 GB क्लियर हुन सक्छ भनेर हेराइरहेको थियो भने अहिले 0 KB हेराइरहेको छ। यसको मतलब मेरो सबै क्याचहरु क्लियर भइसकेको छ र मेरो 11 GB अब खाली हुनुपर्ने। अब मेरो 11 GB खाली भएको छ कि छैन भनेर म सेटिङमा गएर फेरि हजुरहरुलाई हेराउने छु। यहाँ हेर्न सक्नुहुन्छ अहिले पनि 162 GB नै युज भछ।
अब यो यसलाई रिफ्रेस गर्नको लागि म ब्याक जानेछु। ब्याक गएर फेरि यसलाई खोल्नेछु। हेर्न सक्नुहुन्छ 149 GB 149 GB मा झरेको छ। यसको मतलब 11 GB मेरो फोनको अहिले क्लियर भइसकेको छ। यसरी हजुरहरूले फोनबाट केही पनि डिलिट नगरिकिन हजुरहरूले आफ्नो स्टोरेजलाई खाली गर्न सक्नुहुन्छ। हजुरहरू पनि यो मेथडले गरेर 5, 10, 15 GB 20 GB पनि क्लियर गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। हजुरलाई यो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै यस्तै भिडियो हेरिरहनको लागि हजुरले हाम्रो च्यानल टेक ज्ञान नेपालीलाई सब्स्क्राइब गरिदिनु होला। हस् त धन्यवाद। विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई।